यस वर्षको मनसुन सुरु भएको दिन अर्थात् दुई हजार एक्कासी जेठ अठाइस गतेदेखि हालसम्म देशभर विभिन्न प्राकृतिक प्रकोपका एक हजार पाँच सय बयानब्बे घटनाहरू भएका छन् जसमध्ये हालसम्म एक सय तिसजनाको मृत्यु भएको छ भने एक सय चौवालिसजना घाइते भएका छन् र अडचालिसजना बेपत्ता भएका छन् त्यसै गरी पाँच सय चौरानब्बे पशु चपायाको नोक्सानी भएको छ दुई सय एकतिस घर र चौरासी गोठमा क्षति पुगेको छ हालसम्म त्रिचालिसवटा साना ठुला पुलहरू बगेका छन् भत्केका छन् र दुईवटा सरकारी भवनहरू भत्किएका छन् यसै क्रममा चार हजार चार परिवारहरू विस्थापित हुने अवस्था सिर्जना भयो जसमध्ये एक हजार उनसट्ठी परिवारलाई सुरक्षित आश्रय स्थलमा सारिएको छ भने बाँकी आफ्नै घरमा फर्किएका छन् मनसुनजन्य विपदका कारणले देशका सबै सतहत्तरवटै जिल्ला प्रभावित भएका छन् विपदपछिको खोज उद्धारका लागि नेपाल प्रहरीबाट सात हजार एक सय उनसत्तरी जना र सशस्त्र प्रहरी बल नेपालबाट तिन हजार नौ सय छप्पन्नजना खटी नौ सय उनानब्बेजनालाई सकुशल उद्धार गर्न सकिएको छ अधिकांश विपदका घटनामा नेपाली सेना समेत खोज र उद्धारमा खटिएको छ विपदपछिको राहतका लागि सबै जिल्लामा आवश्यक राहत सामग्रीको प्रबन्ध गरिएको छ मृत्यु भएका एक सय मध्ये सत्तालिसजनाका ला, परिवार परिवारलाई राहत रकम उपलब्ध गराइएको छ र बाँकी परिवार राहत रकम पाउने प्रक्रियामा रहेका छन् त्यसै गरी अडचालिसजना बेपत्ता भएको स्थिति छ र नेपाल सरकारले पछिल्लो समयमा बेपत्ता भएका मानिसलाई पनि दस दिनभित्रमा पत्ता लागेन खोजी भएन भने त्यस्ता बेपत्ताका परिवारजनलाई मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय गरेको छ सो निर्णय अनुसार बेपत्ता भएका परिवारहरू पनि क्षतिपूर्तिको यो के अरे रकम राहत रकम पाउने प्रक्रियामा रहेका छन् घाइते एक सय चौवालिसजनामध्ये पाँचजना उपचाररत छन् बाँकी सबै उपचारपछि अस्पतालबाट डिस्चार्ज भएर घर गइसकेका छन् पाँचजनाको उपचार भइराखेको छ घाइतेको उपचार प्रबन्धमा तिनै तहका सरकार खटेको अवस्था छ यसैबिच नौजना घाइतेको हेलिकप्टरबाट उद्धार गरिएको छ विभिन्न ठाउँमा प्राकृतिक प्रकोपका कारणले घाइते भएका र समयमा अस्पताल ल्याउन जटिलता भएको स्थितिमा नौजनाको हेलिकप्टरबाट उद्धार गरिएको छ यही असार अठाइस गते चितवन जिल्लाको सिमलताल बस दुर्घटनामा परि बेपत्ता भएका बासठीजनामध्ये हालसम्म चौबिसजनाको सप फेला परेको छ जसमध्ये उन्नाइसजनाको पहिचान भई आफन्तले सप बुझिलगेका छन् भने पाँचजनाको पहिचान हुन सकेको छैन बाँकी छ बाँकी त्रिचालिसजनाको खोजी कार्य नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल समेतले खोजी कार्य गरिराखेको स्थिति छ यसैबिचमा पछिल्लो समयमा सरकारले राष्ट्र भारतलाई पनि खोजी कार्यमा मद्दत गर्नका लागि हामीले आग्रह गरेका थियौँ त्यसअनुसार भारतीय राष्ट्रिय विपदा मोचन बलका मानिसहरू आवश्यक सामग्री समेत आएका छन् र हाम्रो र भारतबाट आएको एनडिआरएफको टोलीले संयुक्त रूपमा खोजी कार्य गरिराखेको छ आज बिहान साढे आठ बजेबाट सिमल तालदेखि घुमाउने केराबारीसम्म खोज तथा उद्धारको कार्य पुन सुरु गरिएको छ उक्त खोजी कार्यका लागि दैनिक तिन सय अडसट्ठी सुरक्षाकर्मी अहोरात्र खटिएको अवस्था छ सामान्य सभामुख महोदय मनसुनजन्य विपद पूर्व तयारी तथा प्रति कार्य योजना दुई हजार एकासी बमोजिम सबै स्थानीय तहका स्थानीय विपद व्यवस्थापन समिति जिल्ला विपद व्यवस्थापन समिति जिल्ला विपद सहायता कक्ष प्रदेश विपद व्यवस्थापन समिति केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एवं गृह मन्त्रालय विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुखको केन्द्रीय कमान्ड पोस्ट सक्रिय रही विपदका घटनाहरूमा तत्काल उद्धार राहत एवं प्रतिकार्यका कार्यहरू भइरहेका छन् विपद व्यवस्थापनमा सबै सुरक्षा निकाय र नेपाल सरकारका विभिन्न मन्त्रालय तथा विभागहरूबीचको समन्वयको काम केन्द्रीय कमान्ड पोस्टले गरिरहेको छ जसबाट विपदका घटना लगत्तै राज्यको साधन स्रोत परिचालन गरी प्रति कार्यलाई प्रभावकारी बनाउन सहयोग पुगेको छ सामान्य सभामुख महोदय सम्मानित सम्मानि सदनमा मान्य सदस्यहरूले सर्लाही जिल्ला चन्द्रनगर गाउँपालिका वार्ड नम्बर एक रतनपुर बस्ने पूर्व भूमि सुधार सहायक मन्त्री रामचन्द्र रायजीको बारेमा पनि यहाँ गम्भीरतापूर्वक विषयहरू उठाउनु भएको छ म यस बारेमा घटनाको विस्तृत संक्षेपमा यहाँ अहिलेसम्मको स्थितिलाई जानकारी गराउन अनुमति चाहन्छु मिति दुई हजार एकासी चार सात गति यसै महिनाको सात गते राति एक बजे सर्लाइ जिल्ला चन्द्रनिगा चन्द्रनगर गाउँपालिका वार्ड नम्बर एक रतनपुर बस्ने पूर्व भूमि सुधार सहायक मन्त्री अन्दाजी वर्ष अस्सीका रामचन्द्र राय आफ्नै घरमा मृत अवस्थामा फेला परेको सूचनाका आधारमा तत्काल प्रहरी टोली घटनास्थलमा परिचालन गरिएको छ गरियो परी घटनास्थल पुग्दा निजको मृत शरीर सुत्ने खाटको छेउमा भेटिएको र निजको टाउको बायाँपट्टिको भागमा धारिलो हतियार प्रयोग भएको र धारिलो हतियारले चाहिँ त चोट भएको देखिएको छ निजकै घरमा काम गर्ने सर्लाही जिल्ला कविलासी नगरपालिका वडा नम्बर तिन बस्ने वर्ष एक्काइसको रामदेवन रायलाई घटना सम्बन्धमा सोधपुछ गर्दा निजको घरमा तत्काल परिचय नखुलेका अन्दाजी चालिस पैँतालिस वर्ष उमेर समूहका तिनजना व्यक्तिहरू आएको रामचन्द्र रायजीको घरमा र रा आफ्नो जग्गाको कुरा कहिले मिलाइदिने भनी कुराकानी भइरहेको समयमा त्यहाँ घरमा काम गर्ने रामदेवन रायलाई जा भनेर रा उहाँले भन्नुभयो र तिनजना मानिस बसेर हाम्रो जग्गाको कुरा कहिले मिलाइदिनुहुन्छ भनेर भनिराख्नु भएको थियो म सुत्न गएँ भनेर उहाँको घरमा काम गर्ने रामदेवन रायले भनेका छन् र उहाँले पछि राति फर्केर चाहिँ त के अरे शौचालय जानका लागि आउँदाखेरि मैले उहाँलाई मृ मृत मृत अवस्थामा देखेँ भनेर भनेको अवस्था छ घरमा काम गर्ने रामदेवन रायलाई आवश्यक अनुसन्धान तथा सोधपुछका लागि नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सर्लाहीमा राखी थप अनुसन्धान भइरहेको छ परिचय खुल्न बाँकी रहेका तिनजना फरार व्यक्तिहरूको खोज तलास जारी रहेको छ घटनास्थलदेखि अन्दाजी बिस पच्चिस मिटरको दूरीमा बाँसको झ्याङमा धारिलो हतियार फेला परेको छ थप अनुसन्धानका लागि मध्य प्रदेश प्रहरी कार्यालयबाट समेत प्रहरी टोली खटिएको छ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट सिनियर अफिसरको नेतृत्वमा प्राधि प्राविधिक जनशक्तिसहितको टोली काठमाडौँबाट घटनास्थलतर्फ परिचालन भइसकेको छ र यो घटनाको सूक्ष्म रूपले अनुसन्धान अध्ययन गर्ने काम भइराखेको छ सामान्य सभामुख महोदय अर्को विषय यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचलियालाई घुस दिएको कुरा उठाउनु भएको छ मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै केही कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ धन्यवाद जयपाल